छ। म एउटा युजर प्राप्त गरेको छु, म त्यही अनुसारले करारको सिकाउँदैछु तपाईहरुलाई। करारको कर्मचारीको विषयमा म भन्दै गइरहेको छु। त्यसमा तपाईका विभिन्न किसिमका सेवा समूहका भन्नुभएको छ। त्यो सेवा समूह भन्दा पनि विभिन्न पद तहका हुन सक्लान्। त्यो भनेको कस्तो कस्तो भन्दाखेरि प्रदेश छैटो भनेको तपाईको जुनमा देखिन्छ, प्रदेशको राजपत्राङ्कितमा छान्नु होला, प्रदेश छैटो भेटिहाल्छ। सर मैले यहाँ फेरि एक उसमा गएँ, मैले एउटा युजर पाएको छु, त्यही अनुसारले म गइरहेको छु। यो आन्तरिक राजस्व कार्यालय बुटबलको नम्बर रहेछ, के अरे युजर रहेछ। त्यो अनुसारले म तपाईहरुको करारको कर्मचारीको विषयमा गइरहेको छु। करारको कर्मचारीहरु को जसको पान नम्बर छ भने तपाईले पान नम्बर अनुसार जान सक्नुहुन्छ। त्यो चाहिँ कहाँबाट भन्दाखेरि लेखा प्रणालीको अभिलेख प्रविष्टि मार्फत जान सकिन्छ। त्यसका लागि दुई तीनवटा कुरा हुनुपर्छ। पान नम्बर तपाईले अनिवार्य चाहिन्छ र साथीहरुले भन्नुभएको छ कता सेवा समूह त्यता सेवा समूह होइन, कर्मचारी भनेको करारको दुई तीन थरीको मात्र राख्ने चलन छ। स्थायी दैनिक ज्यालादारीमा भनेको हसच्चा, हेभी सवारी चालक, प्रथम स्तरको सबै प्रथम स्तरको हुन्छ हसच्चा या हेभी सवारी चालक, अनि कार्य सहयोगी प्रथम स्तरको, कम्प्युटर अपरेटर प्रथम श्रेणीको, न्याय सेवातिर वैतनिक वकिल हुन्छ। जिल्ला अदालतमा हरेक जिल्ला अदालतमा सहयोगीको रूपमा वैतनिक वकिल हुन्छ गरिबका लागि भनेर राखिन्छ। अधिकृत स्तरमा भने न्याय सेवामा पनि अदालतहरुमा माथि उच्च अदालत र तपाईको सर्वोच्च अदालतमा पनि वैतनिक वकिलहरु हुन्छन्, तिनको हुन्छन्। तिनको समान पदमा मिल्ने गरी म्यापिङ गर्नु होला। यदि प्रोजेक्टहरुमा कतै करारका कर्मचारी जस्तो डिएलपिआई सिएलपिआई मा छन्, करारका इन्जिनियर साहबहरु राख्नु भएको छ, त्यो विषयमा पनि रापो तृतीयसँग मिलाएर राख्दा हुन्छ। उहाँहरुले आखिर त्यही सुविधा पाउने हो, सबै कुरा त्यसमा सुविधा रहँदैन करारको कर्मचारीको हकमा। के खान्थे अघि खाजा खाएर तल गएर हैन सर, खाजा खाएर यहाँ हामी करारकै कर्मचारीको मोडुलमा गइरहेका छौं। त्यसका लागि तपाईले ड्याशबोर्ड भित्र लेखा प्रणाली, राजस्व, बजेट, हेल्प, एफएक्यू, लगआउट, यो 6 वटा भेट्नुहुन्छ। अहिले चाहिँ लेखा प्रणालीमा जानुपर्ने हुन्छ। लेखा प्रणालीमा पनि तपाईले सम्झिनु होला, अभिलेख प्रविष्टिबाट जाने, पान नम्बर छ भने अभिलेख प्रविष्टिबाट जाने, अभिलेख प्रविष्टिमा गएर कर्मचारी प्रविष्टिमै जाने, कर्मचारी प्रविष्टिबाट गएर तपाईले नयाँ क्लिक गर्ने। सम्झिनुस् है, नयाँ क्लिक गर्ने, यहाँ नयाँमा नयाँ क्लिक गर्ने। नयाँमा क्लिक गरिसकेपछि एउटा खाली ड्याशबोर्ड आउँछ तपाईको स्क्रिनमा, नयाँ स्क्रिनमा आउँछ। नयाँ यो स्क्रिनमा चाहिँ तपाईले आफ्नो आवश्यकता अनुसारको जे छ त्यो सेभ गर्दै जाने हो। यहाँ छान्ने स्थायी कर्मचारी, करार, पदाधिकारी के लेखेका छन् त्यसमा जानुहुन्छ। संवैधानिक आयोगका प्रमुख, संवैधानिक आयोगको प्रमुखहरू, अन्य संवैधानिक आयोगको प्रमुखहरू, सम्मानीय राष्ट्रपति, सम्मानीय 6 वटा सम्मानीय पदको संसद सचिवालयका पदाधिकारीहरू, सबैलाई पदाधिकारी महलबाट जानु होला। अझ न्याय परिषदको पनि त्यतैबाट जानु होला। पदाधिकारीबाट कोही साथीहरू यहाँ हामीसँग इन्गेज हुनुहुन्छ भने अहिले यो जुममा स्थायी कर्मचारी जसको सिट रोल धारक हुनुहुन्छ, विभिन्न किताब राष्ट्रिय किताबखानामा हाम्रो दर्ता भएको, कर्मचारी किताबखानामा दर्ता भएका कर्मचारीहरू स्थायी कर्मचारीको मोडुलबाट जानु होला। पदाधिकारीको हकमा 13 वटा संवैधानिक आयोगको प्रमुखहरूको र पदाधिकारीहरूको, न्याय परिषद, राष्ट्रिय सूचना आयोग जस्ता विभिन्न समयमा नेपाल सरकारबाट
जारी भएर गठन भएका आयोगहरूका पदाधिकारीहरू यी सब पदाधिकारी महलबाटै जानु होला। जस्तो बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग, सत्य निरूपण आयोग, यिनी आयोगहरू छन्। तिनी आयोगका पदाधिकारीहरूलाई यी पदाधिकारी माध्यमबाट जानुभयो होला। बाँकी रहेका कर्मचारीहरू सम्पूर्ण अस्थायी ज्यालादारी करार माध्यमबाट जानु होला। ल मैले फेरि पनि दोहोऱ्याएँ, यो 3वटा मोडल मलाई क्लियर पारिदिँदैछु। एकचोटि तपाईँहरूले भनिराख्नु भएको छ स्लो भनेर, म अझै स्लोमा गएँ। तपाईँहरूले भन्नुभएको अघि भर्खर भन्दाखेरि पनि तपाईँहरूले फेरि पनि मलाई भन्नुभयो। यहाँ म आउँदैछु, तपाईँहरूको समान पदको हिसाबले भन्नुभएको के गर्ने भनेर त्यहाँ पनि आउँदैछु। स्थायी कर्मचारीका हकमा राष्ट्रिय कर्मचारी किताबखानामा दर्ता भएका नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र विशेष सबैका कर्मचारी सङ्केत नम्बर छन्, जुन चाहिँ राष्ट्रिय कर्मचारी किताबखानामा छ। त्यो भएकाहरू चाहिँ स्थायी कर्मचारीको मोडलबाट जानु होला। त्यहाँ राष्ट्रिय किताबखानामै पर्छ। राष्ट्रिय कर्मचारी किताबखानाभित्र विद्यालय किताबखाना अहिले छुट्टै एउटा विङ्स बनाएको छ सर, पहिला जस्तो छैन, अहिले सबै पुरै एउटैमा आइगयो। अनि पदाधिकारीभित्र अघि नै मैले भनेको जस्तै तपाईँहरूले सबै 6वटा सम्माननीय पद भएका 13वटा संवैधानिक आयोगका प्रमुख पदाधिकारीहरू, नेपाल सरकारबाट जारी भएर विभिन्न समयमा गठन भएका आयोगहरूका पदाधिकारी र यिन मार्फत गठन भएका अन्य आयोगका पदाधिकारीहरूको सम्पूर्णको सुविधा यो ड्यासबाट जानु होला। मैले देखाइरहेको ड्यासबाट यी दुईटामा नपरेका सबै स्थायी ज्यालादारीबाट जान सकिन्छ। मैले तपाईँलाई भने अर्को मोडल पनि छ स्थायी ज्यालादारीको लागि। त्यसको लागि तपाईँहरूले धेरै भौचर उठाउनु पर्छ। पछि गएर असोज मङ्सिरसम्म गएर हामीले त्यो मोडल चाहिँ सजिलो बनाइदिउँला। तर अहिले चाहिँ तपाईँहरूले यतैबाट जाँदा सजिलो हुन्छ भनेर हामीले यो मोडल खोलिदिएको हो। तपाईँहरूलाई अस्तिसम्म थप थिएन, 2 दिन भयो हामीले यो थप गरिदिएको हो। अब तपाईँले यहाँ म करारकै भन्नेको भएको हुनाले यहाँ मैले करारमा गएँ। करारमा भएपछि सिट्रोल नम्बर हुन्न। मैले सुरुवातमै भनेको थिएँ तपाईँहरूलाई यो मोडल चलाउनको लागि अनिवार्य रूपमा प्यान नम्बर चाहिन्छ। एउटा प्यान नम्बर यहाँ राख्नु होला, जुन भए पनि प्यान नम्बर एउटा राख्नु होला। एउटा प्यान नम्बर मसँग भएको प्यान नम्बर राख्छु। तल खाइसक्नु अलिक प्यान नम्बर इन्भ्यालिड हुनेहाल्छ। यस्तो कर्मचारीको मोडलमा यो मोडलमा अब दोहोऱ्याएर त्यो प्यान नम्बर जाँदैन जबसम्म हजुरलाई निष्क्रिय बनाइदिने यहाँबाट। तपाईँ रमाना भएर गएपछि हो हो अब यो अफिसबाट तपाईँ जानुहुन्छ। छ्याङको इन्ट्री भएको छैन नि त उसमा। अब के हो हेर्दै जाउँ, चेक गराउँदै जाने त है सर। अब यो स्थायी ज्यालादारीमा गर्दैछौँ। यहाँ गर्दाखेरि यहाँ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। अनि यहाँ तपाईँले ड्रप डाउन यो नाम भनेको तपाईँको चेकबुकमा जे छ त्यही राख्ने हो। सरहरू फेरि पनि भन्दैछु चेकबुकमा भएको स्पेलिङ राख्नु हो। अब यहाँ जे छ ड्रप डाउनबाट तपाईँको सेक्स छान्नु होला। त्यसपछि यहाँ आएर एकल दम्पति छान्नु होला। सेवा समूहको तपाईँहरूले बारम्बार प्रश्न उठाइराख्नु भएको छ, बारम्बार प्रश्न उठाइराख्नु भएको छ। म एकचोटि नै 2 पल्ट यही भन्दैछु, सुन्नु होला। तपाईको करार सम्झौतामा गर्दाखेरि के लेख्नुहुन्छ? के रे त्यसरी नै हसचाको विषयमा हसचा प्रथम स्तरको सेवा सुविधा बराबर लिनुहुन्छ भनेर लेख्नुहुन्छ। रापत तृतीय जो इन्जिनियर सीएलपीआई डीएलपीआईमा छ, राजपत्राङ्कित तृतीय श्रेणीले पाउने सुरु स्केलको तल बराबरको हुनेछ भनेर लेख्नुहुन्छ भनेर जब तपाईँ करार सम्झौतामा त्यसरी लेख्नुहुन्छ भने यहाँ छान्नमा किन दुविधा भइराख्नु भएको छ सरहरू? केही दुविधा नमानिकन छान्नु होला। जस्तो उहाँ यदि राप अन प्रथम कम्प्युटर अपरेटर लिनुभएको छ भने राजपत्राङ्कितमा लिनुहोस् तपाईँले, हैन हैन परदेशतिरको छ भने परदेशतिरको यहाँ छान्नुहोस्, परदेश राजपत्राङ्कितमा छानेर यहाँ 5औं गर्नुहोस्। केही बिग्रियो त सहायक 5औं, केही बिग्रेको छैन त। तर मैले यहाँ ड्यासबोर्डमा
सङ्घतिरको कार्यालय आन्तरिक राजस्व कार्यालय छानेको हुनाले मैले निजामती नै छान्नु पर्ने हुन्छ, किनभने एक्टिभिटी नमिल्न सक्छ पहिले। यसले गर्दाखेरि मैले निजामती राजपत्र अनङ्कित छाने। यहाँ भनेको अब मैले रापना प्रथम स्तरको कम्प्युटरलाई दिने भनेर सुविधा गरेर सम्झौता गर्ने कार्यालय प्रमुखले हैन। अनि दिने बेला यहाँ तपाईँको हाम्रो लेखा प्रमुख सरसँग त एउटा त लेखामा बोधार्थ कपी आएको हुन्छ। यसमा के समस्या हुन्छ त सरहरू? छान्नमा केही समस्या छैन। यहाँ छान्यो। अब करारका कर्मचारीको कसमकोष पनि अहिले त हुने व्यवस्था छ कानुनमा। अब तपाईँहरूले अधिकांशको नहोला, तर छ भने राख्ने, छैन भने नराख्ने। बिमा कोष पनि उनीहरूले बिमा कोष त उनीहरूलाई छैन, बरु नाला कोष भन्ने छ। नाला कोष उनीहरूको छ भने राख्ने, नत्र भने नराख्ने। बजेट शीर्षक चाहिँ कुन बजेट शीर्षकबाट खर्च गर्ने हो त्यो छान्ने। एकदम क्लियर भएर सुन्दै जानु होला सरहरू। बजेट शीर्षक छान्ने, जुन खर्च शीर्षकमा छान्ने हो। हामीले डेब ख कहीँ नगर्नु पर्ने भएको हुनाले यहाँ जे छान्दाखेरि एकदम क्लियरली छान्नु होला, आरामले ध्यान दिएर छान्नु होला, नत्र भने पछि उहाँको बजेट खर्च गर्दाखेरि नमिल्न सक्छ। खर्च शीर्षकमा करारको खर्च शीर्षक कुन हो? अब हेर्नुस् त करारको खर्च शीर्षक यहाँ छ कि छैन? यहाँ हेर्नुस् त करारको 22,413 भन्ने करार शीर्षक करार सेवा शुल्क छ। अब हेर्नुस् त्यसमा चाहिँ क्रियाकलाप त्यो कार्यालयमा कार्यालय सरसफाई तथा सुरक्षा सम्बन्धी बाहेक एक्टिभिटी नै रहेनछ, जुन कार्यालय मैले चलाइरहेको छु। अनि मैले यहाँ राप प्रथमको तलब खाएर भयो त भएन। यसका लागि मैले के गर्नुपर्छ? राजपत्र अनङ्कित के अरे निजामती कर्मचारी कार्यालय सहयोगी स्तरमा जानु पर्यो। यसमा पनि म प्रथम स्तरमा जानु पर्यो हो। अब कार्य सुरक्षा सम्बन्धीमा जान सकिन्छ। यहाँ गएर यो कम्पोनेन्ट सबै आफै आउँछ एलएमबिआई संसारको। अब यो व्यक्ति जो करारमा हामीले लेखेका छौँ त्यो व्यक्तिको ब्याङ्क खाता नम्बर राख्ने, खाता छान्ने, ब्याङ्क खाता कुन ब्याङ्क खाता हो भन्ने र ब्याङ्क खाता मानौ उहाँको ब्याङ्क खाता सानीमा ब्याङ्क हो भने सानीमा ब्याङ्क छाने मैले। अब त्यसपछि खाता नम्बर राख्ने मैले। यहाँ खाता नम्बर राखेँ, एउटा खाता नम्बर राखिसकेपछि अब यहाँ हेर्नुहोस् कार्यालय सहयोगीको तलब स्केल 19,480 बराबर छ। तर तपाईँको कार्यालयले कहिले काहीँ के गरिदिन्छ भन्ने होइन, पैसा नपुग्ने भएपछि 18,000ले सम्झौता गरेको छ भने हो। यदि होइन तपाईँको कार्यालयले त्यहाँ रकम लेख्ने बेलामा चाहिँ 18,000 मात्र लेखेको छ भने यहाँ 18,000 लेखेर अगाडि बढ्न मिल्यो। होइन 6,000 लेखेको छ भने 6,000 लेखेर मिल्यो, कुचिकार छ भने। तपाईँले यति सुविधा छ तैपनि कति तपाईँहरू यसमा अल्मलिनु भएको छ। नअल्मलिनु सरहरू, मैले फेरि पनि यहाँ ग्रेडमा 0 राखेर अगाडि बढ्नुहोस्, अरू केही गर्नु पर्दैन। तपाईँको कम्पलसरी फिल्डमा अब के छ भन्दाखेरि यहाँ सिरियल नम्बर, पेरोलको करारको पेरोलको कति नम्बरमा तिनको नाम हुन सक्छ। मानौ 6 नम्बरमा हुन्छ भने 6 नम्बरमा राख्ने। यहाँ मैले 12,000 राखेँ, यहाँ 19,840 राखेँ, सुरेशले राखेँ। ल यति राखेँ। यति राखिसकेपछि 6 नम्बरमा राखेँ। उनले थप पाउने भनेको केही हुँदैन। एउटा पोसाक खर्च पाउँछ, एउटा चाडपर्व खर्च पाउँछ। त्यो भनेको चैतमा पाउने हो र चाडपर्व खर्च भनेको तपाईँको पाउने भनेको दसैँतिर पाउने हो। अहिले तुरुन्तै त पाउँदैन। त्यो बेला हामी छुट्टै थप महल गर्ने बनाइदिन्छौँ। तपाईँ नआत्तिनुहोस् तपाईँहरू, यो हरेकमा गएर छिर्ने पर्ने हुँदैन। हेर्नु न सर, 4 बजे पनि 300 लगभग सहभागी छन्। यो त दोहोऱ्याउने भन्यो भने 5औं पल्ट दोहोऱ्याइरहेको छु यही बेला। हजुरसँग त्यो फोन उत्तिकै गरेपछि। अब त्यसपछि कट्टी विवरणमा गए। कट्टी विवरणमा गएपछि यहाँ प्राय कट्टी एक किसिमको मात्र हुन्छ, सामाजिक सुरक्षा कर। अनि 370 रुपियाँ मानौ उहाँको सामाजिक सुरक्षा कर काट्छ भने, सर यहाँ छ सर, 370 रुपियाँ कर काट्ने अनि सेभ गरिदिने। इम्प्लोइ हेज क्रिएट सक्सेसफुली भनेर भन्यो। अब यति भइसकेपछि प्रणाली व्यवस्थापनमा गएर भुक्तानी पाउनेको विवरणमा गएर हेर्ने, सामाजिक सुरक्षा भनिरहेछ भने हामीले नयाँ टाइप गरेर राख्नु परेन, किनभने स्थायी कर्मचारीका लागि राखेका थियौँ।
त्यहाँबाट गर्दा जाने भयो। प्रणाली व्यवस्थापनमा गएर फेरि कट्टी भुक्तानीतिर ती सामाजिक सुरक्षा म्यापिङ छ कि छैन हेर्नुहोस् त। यहाँ यत्रा छन् तर म्यापिङ गरेका रहेनछन् साथीले। अब मलाई भौचरै उठाउन दिँदैनन् यो कार्यालयमा, के गर्ने भन्दाखेरि यहाँ गएर अब मैले सबै म्यापिङ गर्दै जानुपर्ने भयो उहाँको कामकोले गर्दाखेरि। म एउटा सामाजिक सुरक्षा मात्र गरेर हेर्छु होइन, यो उहाँले नै गरेको हो सबै। यो कट्टीको प्रकार यो चाहिँ मैले निकाले गरेको होइन, अभिलेख प्रविष्टिमा मैले निकाले गरेको हो। यो त उसले गरिसकेपछि आएको होइन। यहाँ चाहिँ मैले निकाले गरिदिएको सर। यो म महल देखाउँछु हजुरलाई। यहाँ आउँदाखेरि यहाँ त अहिले कट्टी गर्न, यो कट्टी गर्ने जति आउँछ नि यहाँ, अब यहाँ जबसम्म फुलफिल गर्दिनँ तबसम्म आउँदैन नि। मैले क्यान्सल गरेर हजुरलाई अर्कोबाट देखाउँछु। यहाँ सपना पौडेलको मानौँ न गर्दाखेरि यो भयो। यो गर्दाखेरि यो सपना पौडेलको यहाँ छ नि, यहाँ चाहिँ यो कट्टी चाहिँ मैले निकालेर राखिदिएको। यो चाहिँ सिगासमा हामीले राखिदिएको यी कट्टीको अघि जस्तो ठेक्कामा देखिया थियो नि, आफै बस्छ। जुन जुन हामीले छान्यो त्यो मात्र बस्ने हो भने उता बस्ने हो, नत्र भने बस्दैन छैन। अब मैले सामाजिक सुरक्षा मात्र छानेर गएँ, हेरौँ बन्छ कि बन्दैन। किनभने मलाई एकजना करारको कर्मचारीको मात्र बनाउनु पर्ने छ, तिनको भौचर जेनेरेट हुन्छ कि हुँदैन। यो प्रब्लमसँग मनी आइडेन्टिफाई छैन, तर आज म तपाईहरुसँग यो बसेर हेर्दैछु हुन्छ कि हुँदैन। भएन भने अर्को विधि गरौँला। अब अभिलेख प्रविष्टिमा फेरि जाने हो, तलबी विवरणको अभिलेखमा जाने हो। यसपछि यहाँ हेर्नुस्, यो त पहिलादेखि उहाँ सरले बनाएको तलब हो, म नयाँ तलब बनाउनु पर्ने हुन्छ करारको। यहाँ हेर्नुस् त श्रावणको अस्थायी तथा ज्यालादारीमा गएर मैले चाहिँ यो छ्याङ मङको मात्र गरे, यसलाई ओके गरे। ओके गरेर हेरौँ, अब मैले यिनलाई सेभ गरेँ। यहाँ स्यालेरी ह्याज सक्सेसफुल जेनेरेट भनेर आइसक्यो। अब यसलाई मैले घोषणा भौचरमा टिक गरेँ, केही लेखेको छैन। श्रावण महिनाको तलब करार भनेर राखेँ। अब घोषणा भौचर बनाएँ। यी घोषणा भौचर बनिदियो भनेपछि मैले त्यहाँ सामाजिक सुरक्षा मात्र चाहिने थियो र सामाजिक यो घोषणा भौचर बनाउनलाई सामाजिक सुरक्षा मात्र चाहिने थियो र सामाजिक सुरक्षा मात्र जेनेरेट गर्नुपर्ने भएकोले मैले म्यापिङ सामाजिक सुरक्षा मात्र गर्दा पनि लियो। यदि त्यही स्थायीको गरिदिएको भए लिँदैन थियो। अब यति भइसकेपछि म यहीबाट तपाईको बजेट शीर्षक छान्छु। यहाँ छानेपछि हेर्नुस्, मलाई यहाँ देखायो अघि मैले यो र यो भौचर बनाएको हो, अरु त पहिलाकै साथीले बनाएको भौचर हो। यसलाई मैले अब भुक्तानी आदेश बनाउने भन्दा पूर्व यहाँ हेर्न सक्छौं डिटेल। सामाजिक सुरक्षा कर यो के हो भन्ने डिटेल हेर्न सक्यौं घोषणा भौचर बनाएको हुनाले। अब यसमा भुक्तानी कति बख गर्यौं हेर्नुस् त, करार सेवा 19,840 370 रुपैयाँ हामीले सामाजिक सुरक्षा कर गरेका थियौं। खुद भुक्तानी पाउने उहाँको छ्याङमङको यहाँ प्यान नम्बर छ, यति खाता नम्बर हो, यो खातामा जान्छ भनेर हामीले गरिसक्यौं। भनेपछि अब हामी यहाँ गएर अब भुक्तानी आदेश बनाउन सक्छौं। एउटै ड्यासमा बसेर हामी सबै काम गर्न सक्छौं। धेरै सजिलो छ, अघि पछि जस्तो छैन। यहाँ भुक्तानी आदेश जेनेरेट गर्यौं, गर्ने बित्तिकै पेमेन्ट अर्डर ह्याज क्रिएट सक्सेसफुली भनेर आयो। गरिसकेपछि अब यहाँ पनि हामी डिटेल हेर्छौं र प्रिन्ट पनि निकाल्छौं प्रिन्टको अप्सनबाट। यी हाम्रो भुक्तानी आदेश बनिसक्यो कोलोनीका पठाउनलाई। अब यो भइसकेपछि हामीले यहाँ हेरौं, यहाँ प्रिन्ट इकोनोमिक गरेर क्लिक गर्छौं। क्लिक गरिसकेपछि यो प्रिन्ट 3 कपी प्रिन्ट गर्छौं। 1 कपी हामी शेषतासँग सही गरेर राख्छौं, 2 प्रति कोष तथा लेखा यन्त्र कार्यालयमा पठाउँछौं सही गरेर। 1 कपी छाप लागेर फिर्ता भएर आउँछ कोष तथा लेखा यन्त्र कार्यालयबाट। अनि यहाँ कोलनिकामा त्यति मात्र पठाएर भएन, हार्ड कपी भुक्तानी सफ्ट कपी पनि पठाउनु पर्यो भनेपछि यहाँ एप्रुभ गर्ने बित्तिकै कोष तथा लेखा यन्त्र कार्यालयमा जान्छ। अनि कोलनिकामा गएपछि यहाँ हरियो बटन आउँछ, मेरोमा रातो आयो, तपाईहरुकोमा हरियो आउँछ। दोहोर्याएर जाँदैन, किन भन्दा पेमेन्ट अर्डर अलरेडी सक्सेस भनिसक्यो।